एक्लै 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 खा झ्याक्ने छन् कहाँबाट चाहिँ आइपुग्छौ एक्लै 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 खा कस्तो एक्लै एक्लै खाएको तँ त साथीभाइ सम्झिँदैनछौ है खान अन्त अब वारी जमुना पारी जमुना जमुनाको फेद मनेको मुना ल एक्लै एक्लै खाने गर्छ एक्लै एक्लै है ल ल ल खा मेरो इच्छा होला नि त औ बेबी मलाई छोडेर जान्दैन होला नि के को जान्छ यस्तो राम्रो बेबीलाई छोडेर म तिम्रो लागि यो मक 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 गनाउने फुल ल्याइदिएको छु यो चाहिँ यहाँ सिउरिनु है एक्लै एक्लै मेरो साथी एक्लै एक्लै साला खाँदाखेरि घिच्ने बेला मात्रै साथीले बारेर चुरेर खायो तँ चाहिँ अहिले एक्लै एक्लै मलाई बार्दैन